आशिषित शरदको चाड तुरहीको चाड आएको छ। चाडद्वारा प्रशस्त आशिष पाउनुहोस् भन्ने चाहन्छु। आज यस तुरहीको चाडद्वारा यो चाड विश्वभरिका सम्पूर्ण सियोनका सन्तानहरूले परमेश्वरको सामु पूर्ण पश्चाताप गर्ने र पश्चाताप गरेर मुक्ति पाई स्वर्ग प्रवेश गर्न सक्ने आशिषित चाड बन्नेछ भन्ने आशा गर्दछु। यस्तो अर्थमा आज यहाँहरूसँगै अध्ययन गर्ने परमेश्वरको वचनको शीर्षक छ तुरहीको चाड र पश्चाताप। यो विषय लिएर सँगै परमेश्वरको वचन अध्ययन गर्नेछौँ। सर्वप्रथम लेवी अध्याय 23 को वचन सँगै पल्टाइ हेरौँ। पद 24 मा हेर्ने हो भने, इस्राएलीहरूलाई भन्, 7औं महिनाको पहिलो दिनमा तिमीहरूका निम्ति विशेष विश्रामको दिन होस्। त्यस दिन सम्झनाको लागि तुरही फुकेर पवित्र सभा राखियोस् भनिएको छ। आज पवित्र पात्रो अनुसार 7औं महिनाको पहिलो दिन हो। यो दिन चाहिँ तुरही फुकेर सम्झना गर्ने दिन हो भनिएको छ। हामी तुरहीको चाडको उत्पत्तिबारे हेरौँ। जब मोसा पहिलोपल्ट 10 आज्ञाको शिला पाटी लिएर सुनै पर्वतबाट ओर्लिए, तब इस्राएलीहरूले सुनको बाछालाई पुजिरहेका तिनले देखे। इस्राएलीहरूले मूर्तिलाई पुजिरहेका त्यो दृश्य देखेपछि मोसाले 10 आज्ञाको शिला पाटी पर्वतको फेदीमा फ्याँकेर फुटाइदिए। मोसालाई साह्रै रिस उठ्यो। यसकारण त्यो दिनमा 3000 जना मानिसहरू एउटै चिहान भए। तब बाँकी प्रजाहरूको होस ठेगानमा आयो र तिनीहरूले परमेश्वरको विरुद्धमा पाप गरेको कुरा महसुस गरे अनि परमेश्वरको सामु सबै गल्तीहरू स्वीकार गर्दै तिनीहरूले गहिरो पश्चाताप गरे। त्यसपछि पवित्र पात्रो अनुसार 6औं महिनाको पहिलो दिन परमेश्वरले मोसालाई दोस्रोपल्ट 10 आज्ञा लिन सुनै पर्वतमा उक्लिनु भनेर आज्ञा गर्नुभयो। त्यसैले पवित्र पात्रो अनुसार 6औं महिनाको पहिलो दिन मोसा सुनै पर्वतमा उक्लिएर फेरि 40 दिनसम्म उपवास बसे। पहिलोपल्ट 10 आज्ञाको शिलापाटी पाउँदा पनि र दोस्रोपल्ट 10 आज्ञाको शिलापाटी पाउँदा पनि तिनी 40 दिनसम्म उपवास बसे। उपवास बसेपछि 40औं दिनमा 10 आज्ञा पाएर तिनी पर्वतबाट ओर्लिए। त्यो दिन नै पवित्र पात्रो अनुसार 7औं महिनाको 10औं दिन हो। पवित्र पात्रो अनुसार 7औं महिनाको 10औं दिनमा परमेश्वरले इस्राएलीहरूका सबै पाप प्रायश्चित गरिदिनुभयो भन्ने अर्थमा 7औं महिनाको 10औं दिनलाई प्रायश्चितको दिन नामक चाडको रूपमा तोकिदिनुभयो। अबको 10 दिनपछि प्रायश्चितको दिन आउने भएकोले पश्चातापी मनद्वारा प्रायश्चितको दिनको तयारी गर्नु भन्ने अर्थमा सधैँ प्रायश्चितको दिन आउनुभन्दा 10 दिन अघि तुरहीको चाडमा सबै प्रजाहरूले तुरही फुकेर वर्षभरि गरेका सबै पाप र अधर्महरू परमेश्वरको सामु स्वीकार गर्दै पश्चाताप गरून् भनेर परमेश्वरले यस्तो समय प्रदान गर्नुभएको हो। आज पवित्र पात्रो अनुसार 7औं महिनाको पहिलो दिन चाहिँ यस्तो अर्थमा परमेश्वरले स्थापना गर्नुभएको चाडको दिन हो। यस तुरहीको चाडभित्र पश्चातापको अर्थ समावेश रहेको छ। 2000 वर्ष अघि यो पृथ्वीमा आउनु भएर येशूज्यूले पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ भन्नुभयो। स्वर्ग र पश्चाताप बीच छुट्याउनै नसकिने एकदमै महत्त्वपूर्ण र अटुट सम्बन्ध छ भन्ने यथार्थतालाई हामी सबैले बुझ्नुपर्छ। पश्चाताप गर, सजिलो गरी भन्नुपर्दा पश्चाताप नगरेसम्म स्वर्गको राज्य जान सकिँदैन। पश्चाताप गरेमा मात्र नजिक आएको स्वर्गमा जान सकिन्छ, प्रवेश गर्न सकिन्छ भन्ने अर्थ हो नि, होइन र? अधिकांश मानिसहरूले प्राय यसो भन्ने गर्छन्, मैले यो संसारमा जिउँदा एकचोटि पनि त्यस्तो कुनै गलत काम गरेको छैन भने मैले के को निम्ति पश्चाताप गर्नु पर्यो र? आत्मिक अवस्थालाई राम्ररी नबुझेसम्म स्वर्गको राज्यमा प्रवेश गर्नको निम्ति किन पश्चाताप गर्नुपर्छ भन्ने कुरा बुझ्न सकिँदैन। यो पृथ्वीमा आएर मानिसको चोला पहिरिनु अघि हामी सबैजना स्वर्गका स्वर्गदूतहरू थियौँ भनेर बाइबलमा उल्लेख गरिएको छ। स्वर्गमा कस्तो घटना घटेको थियो होला? स्वर्गमा
हामीले परमेश्वर विरुद्ध विद्रोह गर्यौं। त्यसरी स्वर्गमा पाप गरेर यो पृथ्वीमा धपाइएकाले अहिले हामीहरू मानिसको चोला पहिरेर जीवन बिताउनु परेको हो। तर वास्तवमा हामीहरू स्वर्गीय राज्यका स्वर्गदूतहरू थियौं, परमेश्वरका सन्तानहरू थियौं भनेर बाइबलमा बताइएको छैन र? त्यसो भए फेरि कसो गरेमा स्वर्गीय राज्य फर्कन सकिन्छ भन्ने प्रश्नको एकमात्र उत्तर नै पश्चाताप हो। हुन त यो पृथ्वीमा गरेको पापप्रति पनि हामीले पश्चाताप गर्नुपर्छ, तर सर्वप्रथम हामीले स्वर्गमा गरेको पापप्रति अनिवार्य पश्चाताप गर्नुपर्छ। कसैले मैले केही पाप गरेकै छैन, किन पश्चाताप गर्नु पर्यो र भनेर सोध्न सक्छन्। हामीहरूसँगै 1 यूहन्ना अध्याय 1 मा हेरौँ। 1:8 वचन हेर्ने हो भने, यदि हामीमा पाप छैन भनी हामी भन्छौं भने त हामीले आफैलाई धोका दिन्छौं र हामीमा सत्य हुँदैन। यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौं भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यदि हामीले पाप गरेका छैनौं भने हामी भन्छौं भने हामी उहाँलाई झुटा तुल्याउँछौं र उहाँको वचन हामीमा हुँदैन भनिएको छ। हामीहरू वास्तवमा स्वर्गमा पाप गरेर यो पृथ्वीमा धपाइएका स्वर्गदूतहरू हौं, पाप गरेका आत्माहरू हौं। यो पृथ्वीमा जन्मनु नै पापी हो भन्ने कुराको प्रमाण हो, किनभने पापीले मात्र शरीरको खोल ओढ्न सक्छ। हामीहरू पापले गर्दा शरीरको खोल ओढेर यो पृथ्वीमा आयौं। यो पृथ्वीमा पश्चातापको जीवन जीउन् भनेर नै परमेश्वरले सम्पूर्ण मानव जातिलाई सीमित आयु दिनुभएको होइन र? 1 यूहन्ना 1:8 मा लेखिएको वचन जस्तै, यदि हामीमा पाप छैन भनी हामी भन्छौं भने त हामीले आफैलाई धोका दिन्छौं र हामीमा सत्य हुँदैन। यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौं भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यदि हामीले पाप गरेका छैनौं भने हामी भन्छौं भने हामी उहाँलाई झुटा तुल्याउँछौं र उहाँको वचन हामीमा हुँदैन भनिएको छ। परमेश्वरले हामीले स्वर्गमा र यो पृथ्वीमा गरेका कार्यहरू समेत सबै जान्नुहुन्छ। त्यसैले त हामीले आफ्नो पापप्रति चाँडो पश्चाताप गरेर स्वर्ग फर्केको उहाँ चाहनुहुन्छ नि, होइन र? यसकारण बाइबलमा यदि हामीले पाप गरेका छैनौं भने हामी भन्छौं भने हामी उहाँलाई झुटा तुल्याउँछौं र उहाँको वचन हामीमा हुँदैन भनिएको छ। तुरहीको चाडदेखि सुरु भएर प्रायश्चितको दिनसम्म जारी रहने यो चाड चाहिँ परमेश्वरले हामीबाट पश्चातापको अपेक्षा गर्नुहुने चाड हो। चाहे हामीले यो पृथ्वीमा गरेको पाप होस्, चाहे स्वर्गमा गरेको पाप, चाहे याद आउने पाप होस्, चाहे याद नआउने पाप, ती सम्पूर्ण पापहरू परमेश्वरको सामु स्वीकार गरेर पूर्ण पश्चाताप गरी अनन्त स्वर्ग प्रवेश गर्ने यहाँहरू र म जसरी पनि हुन सकौं। अब पश्चाताप सम्बन्धी अगमवक्ताहरूका केही अगमबाणीहरू हेर्नेछौँ। हामी इजकियल अध्याय 18 मा एकचोटि हेरौँ। इजकियल 18:30 मा, यसकारण हे इस्राएलका घराना, म तिमीहरू हरेकको न्याय त्यसको चाल अनुसार गर्नेछु। परमप्रभु परमेश्वर भन्नुहुन्छ, के गर? पश्चाताप गर, आफ्ना सबै अपराधहरूदेखि फर्क, तब तिमीहरूको पाप आफ्नो पतनको कारण हुने छैन। तिमीहरूले गरेका सबै अपराधहरू त्याग र नयाँ हृदय र नयाँ आत्मा ल्याऊ। तिमीहरू किन मर्छौ, हे इस्राएलका घराना? किनभने कसैको मृत्युमा म प्रसन्न हुन्न। परमप्रभु परमेश्वर भन्नुहुन्छ, पश्चाताप गर। अनि त्यसपछि के भनिएको छ त? र बाँच भनिएको छ। यहाँ हेर्दा पश्चाताप नगरेमा मरिनेछ, तर पश्चाताप गर्नेहरूका लागि भने जीवनको मार्ग खुल्नेछ भन्ने यथार्थता बाइबल र अगमवक्ताहरूले गवाही दिएका छन्। पद 30 मा हेर्दा आफ्ना सबै अपराधहरूदेखि फर्क भनिएको छ
यो पृथ्वीमा गरेको पाप, स्वर्गमा गरेको पाप, जे जस्तो पाप भए पनि हामीले ती सबै पापहरूदेखि फर्कने जीवन जिउनुपर्छ। हामीलाई ती पापहरूदेखि फर्कने जीवन जिउने गराउन परमेश्वर यो पृथ्वीमा आउनुभएको होइन र? पश्चाताप सम्बन्धी परमेश्वरको अर्को चेतावनीको वचन हामी भजन सङ्ग्रहमा पनि हेर्नेछौँ। भजन सङ्ग्रह अध्याय 7 को वचन हेरौँ। 7 को 12 मा हेर्ने हो भने, यदि मानिसले पश्चाताप गरेन भने त उहाँले आफ्नो तरवारमा सान लाउनुहुनेछ, उहाँले आफ्नो धनुमा तादो चढाउनुहुनेछ, उहाँले आफ्ना घातक शस्त्रहरू तयार पार्नु भएको छ, उहाँले आफ्ना काँडहरूलाई अग्निबाण तुल्याउनुहुन्छ, जसको कल्पना दुष्टताले पूर्ण छ र उपद्रवी सोच्दछ, त्यसले भ्रमलाई जन्म दिन्छ। यहाँ पद 12 मा हेर्दा यदि मानिसले पश्चाताप गरेन भने त परमेश्वरले कसो गर्नुहुनेछ भनिएको छ त? आफ्नो तरवारमा सान लाउनुहुनेछ। यदि मानिसले पश्चाताप गरेन भने त उहाँले आफ्नो धनुमा तादो चढाउनुहुनेछ भनिएको छ। यो वचनलाई अलि बुझिने भाषामा भन्नुपर्दा, यदि मानिसले पश्चाताप गरेन भने केवल विनाश र मृत्युले उसलाई पर्खिरहेको हुन्छ भन्ने अर्थ होइन र? त्यसो भए हामीले कस्तो पाप गर्यौं र त्यसको निम्ति कसरी पश्चाताप गर्ने होला? सर्वप्रथम हामीले स्वर्गबाट सुरु भएको हाम्रो पापको उत्पत्ति पत्ता लगाउनु पर्छ। स्वर्गदूतको संसारमा पहिलो पापीको मनस्थितिको बारेमा परमेश्वरले हामीलाई जानकारी दिनुभएको विषय हामी यशाया अध्याय 14 मा हेर्नेछौँ। यस्तो आत्मिक अवस्थाले गर्दा हामीहरू यो पृथ्वीमा धपाइएका रहेछौँ भन्ने कुरालाई सही तरिकाले बुझेर किन परमेश्वरले हामीलाई नयाँ करारका सम्पूर्ण व्यवस्था, विधि र नियम दिनुभएको रहेछ भन्ने कुरा समेत जान्ने समय लियौँ। यशाया 14 को 12 मा, ए बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिहरूलाई हुच्याउने, त कसरी भुइँमा तल खसालिस्? तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लनेछु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु। पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा, सभासदको पर्वतमा म विराजमान हुनेछु। म बादलको टुप्पाभन्दा माथि उक्लनेछु, म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु। यहाँ सर्वोच्च भन्नाले परमेश्वर हुनुहुन्छ, तर प्रभातको पुत्रले म आफूलाई परमेश्वर जत्तिकै बनाउनेछु भन्ने मनस्थिति लिएर परमेश्वरको विरुद्धमा विद्रोह मचायो। पद 15 मा हेरौँ, तर त चिहानसम्म, खाडलको तल्लो गहिराईसम्मै हुच्याइस्, तँलाई देख्नेहरूले तँलाई एकटक लाएर हेर्नेछन् र तेरो भाग्यमाथि ध्यानसित गुनेर भन्नेछन्, पृथ्वीलाई हल्लाउने तथा राज्यहरूलाई थरहरी पार्ने त्यो त्यही मानिस हो जसले संसारलाई मरुभूमि बनायो र त्यसका सहरहरूलाई पराजय गर्यो। कैदीहरूलाई घर जानलाई नदिने के यो त्यही मानिस हो? जाति जातिका सबै राजाहरू प्रत्येक आफ्नै चिहानमा गौरवमा पस्रिरहेका छन्, तर तँ चाहिँ त तेरो चिहानबाट नचाहिने हाँगा जस्तै फ्याँकिस्। त तरवारले रोपिएकाहरूसँग, खाडलका ढुङ्गाहरूमा खसेकाहरूसँग मारिएकाहरूले ढाकिएको छस्। त खुट्टाले कुल्चिएर पैताला मुनि परेको लास झैँ भएको छस्। दफनको समयमा त उनीहरूसित मिल्ने छैनस्, किनकि तैँले आफ्नो देशको संहार गरेको छस्। तैँले आफ्ना मानिसहरूलाई मारेको छस्। दुष्टका सन्तानको नाउँ कहिल्यै लिइने छैन भनिएको छ। यो चाहिँ परमेश्वरले बेबिलोनका राजाको विगत, उसको पहिलाको जीवनको बारेमा वर्णन गर्नुभएको दृश्य हो। उसले परमेश्वरको सिंहासनभन्दा आफ्नो सिंहासनलाई अझ उच्च पार्न खोज्ने जस्तो दुस्साहस गर्यो। यस्तो पापले अन्त्यमा कस्तो परिणाम निम्ति आयो त? प्रकाशको पुस्तकमा हेर्ने हो भने स्वर्गमा के भयो भनिएको छ? लडाईँ भयो भनिएको छ। अजिङ्गरको रूपमा दृष्टान्त गरिएको शैतान, त्यसका दूतहरू सँगसँगै पृथ्वीमा फ्याँकिएको दृश्य प्रकाशको पुस्तकमा छ नि, होइन र? तिनीहरूले परमेश्वरको सिंहासन हडप्न खोज्ने जस्तो जघन्य अपराध गरे। इजकियल अध्याय 28 को अभिलेखमा पनि एकचोटि हेर्नेछौँ। इजकियल अध्याय 28 मा, इजकियल 28 को 11 मा हेरौँ। पद 11 मा हेर्ने हो भने, परमप्रभुको यो वचन म कहाँ आयो? हे मानिसको छोरो, टुरोसका राजाको विषयमा विलाप गर र त्यसलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, त सिद्धताको एक नमुना थिइस् र बुद्धिले पूर्ण सर्वाङ्ग सुन्दर। परमेश्वरको बगैँचा अदनमा त थिइस्, हरेक बहुमूल्य पत्थरले त सिँगारिएको थिइस्। मानिक, पुष्पराज, पन्ना, पितमणी, आनिक्स, बिल्लौर, निर, फिरोजा र बेरुजले त आभूषित थिइस्।
तेरा मणिघरहरू सुनले मोहोरिएका थिए, त सृजेको दिनमा नै ती तयार पारिएका थिए। अभिभावकहरू हुनलाई त अभिषेक गरिएको थिइस्, किनकि त्यसरी नै मैले तँलाई नियुक्त गरेको थिएँ। परमेश्वरको पवित्र पर्वतमा त थिइस्, अग्निमय पत्थरहरूका बीचमा त हिँड्थिस्। त सृजिएको दिनदेखि तमा अधर्म फेला नपरेको दिनसम्म तेरो चाल ढङ्गमा त दोषरहित थिइस्। तेरा चारैतिरका व्यापारद्वारा त उपद्रवले भरिइस् र तैँले पाप गरिस्। यसैले मैले तँलाई परमेश्वरको पर्वतबाट अपमान गरी खेदिदिएँ र हे अभिभावकहरू, मैले तँलाई अग्निमय पत्थरहरूका बीचदेखि धपाइदिएँ। तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुलियो। तैँले आफ्नो गौरवको कारण तेरो बुद्धिलाई भ्रष्ट पारिस्। यसैले मैले तँलाई जमिनमा फालिदिएँ। राजाहरूका अघि मैले तँलाई तमासा बनाइदिएँ। तेरा धेरै पापहरू र बेइमान व्यापारद्वारा तैँले तेरा पवित्र स्थानहरूलाई बिटुलो पारेको छस्। यसैले गर्दा मैले तँबाटै एउटा आगो निकालिदिएँ र त्यसले नै तँलाई भस्म पार्यो। तँलाई निहालेर हेर्नेहरू सबैका दृष्टिमा मैले तँलाई जमिनमा खरानी तुल्याइदिएँ भनिएको छ। हिजकियल अध्याय 28 तुरोसका राजाको पहिलाको जीवनको बारेमा वर्णन गरिएको छ। तुरोसका राजा अभिभावकहरू हुनलाई अभिषेक गरिएका थिए, तर तिनको हृदय घमण्ड र उपद्रवले भरियो र अन्ततः तिनले परमेश्वरको विरुद्धमा पाप गर्न पुगे। परमेश्वरले बेबिलोनका राजा र टुरोसका राजाको पहिलाको जीवनको उदाहरण देखाउनुको कारण चाहिँ हामीहरू पहिलाको संसारबाट किन यो पृथ्वीमा आयौँ र परमेश्वरको विरुद्धमा पाप गर्नु अघिको हाम्रो जीवन कस्तो थियो भन्ने कुरा बुझाउनको निम्ति हो। यसकारण येशूज्यूले उहाँ यो पृथ्वीमा कसलाई खोज्न आएको हुँ भनेर भन्नुभयो त? उहाँले म धर्मीहरूलाई होइन तर पापीहरूलाई बोलाउन आएको हुँ भन्नुभयो। त्यसो भए पापीहरूले कहाँ पाप गरे होलान्? स्वर्गमा पाप गरे। यस्ता पापीहरूलाई पश्चाताप गराएर मुक्ति दिन येशूज्यू यो पृथ्वीमा आउनुभयो नि, होइन र? हामी लुका 5:31 सँगै हेर्नेछौँ। तर येशूले तिनीहरूलाई भन्नुभयो, निरोगीलाई वैद्यको खाँचो पर्दैन, तर रोगीलाई मात्र। म धर्मीहरूलाई होइन तर पापीहरूलाई पश्चातापको निम्ति बोलाउन आएको हुँ। येशूज्यू यो पृथ्वीमा आउनुको कारण चाहिँ धर्मीहरूलाई बोलाउन होइन तर पापीहरूलाई के को निम्ति आउनुभयो त? पश्चातापको निम्ति। पश्चाताप गराउन यो पृथ्वीमा आउनुभयो भनेर भनिएको छ। हामीले एकछिन अघि हेरेको 1 यूहन्नाको पुस्तकको वचन जस्तै, यदि हामीले पाप गरेका छैनौँ भने हामी भन्छौँ भने हामी उहाँलाई झुटा तुल्याउँछौँ भनिएको छ। हामीहरू स्वर्गीय राज्यमा यस्तो जघन्य पाप गरेर यस पृथ्वीमा धपाइएका पापी आत्माहरू अर्थात् पापीहरू हौँ। यस्ता पापीहरूलाई मुक्तिको मार्गमा डोर्याउन र पश्चाताप गराउन येशूज्यू यो पृथ्वीमा आउनुभयो। त्यसैले सुसमाचारको सेवा कार्यको प्रारम्भमा उहाँले पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ भन्नुभयो। फेरि भन्नुपर्दा, तिमीहरू साँच्चै स्वर्ग फर्कन चाहन्छौ भने स्वर्गीय संसारदेखि थुप्रो लागेका सबै पापहरूबाट पहिला मुक्त हुनुपर्छ र पश्चातापको अर्थलाई पूरा गर्नुपर्छ भन्ने यथार्थता येशूज्यूले हामीलाई प्रष्टसँग बोध गराउनु भयो नि, होइन र? त्यसो भए कसो गरेमा यी सम्पूर्ण पापहरू क्षमा हुन सक्छ होला? मानव जातिका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेकै पाप क्षमा हो। सर्वप्रथम पाप भनेको के हो भन्ने बारे थप अध्ययन गरौँ। 1 यूहन्ना 3:4 सँगै हेर्नेछौँ। पाप गर्ने हरेकले व्यवस्था भङ्ग गर्दछ। पाप नै के हो भनिएको छ त? व्यवस्था भङ्ग हो। यो पृथ्वीमा पनि कानुन र व्यवस्था भए जस्तै स्वर्गमा पनि स्वर्गीय कानुन र व्यवस्था छ। त्यो स्वर्गीय संसारको व्यवस्थालाई तोडेर ब्रह्माण्डको क्रम र स्वर्गको कानुन सबै भङ्ग गर्ने दियावलस शैतानको छलमा परेर मानव जातिले परमेश्वरको सिंहासनलाई हडप्न खोज्ने जस्तो जघन्य पाप गरेकाले सबैजना यस संसारमा धपाइए। यी सबै हुनुको मुख्य कारक तत्त्व नै परमेश्वरले तोकिदिनु भएको व्यवस्था, विधि र नियमलाई आदर नगर्ने मन हो। त्यसैबाट सम्पूर्ण पापको सुरुवात भएको हो। त्यसैले बाइबलमा पाप नै के हो भनिएको छ त? अनि पाप गर्नेले के भङ्ग गर्दछ? पाप गर्ने हरेकले व्यवस्था भङ्ग गर्दछ। पाप नै व्यवस्था भङ्ग हो।
भनेर भनिएको छ। पद 5 देखि लगातार हेरौँ। पाप हरण गर्नलाई नै उहाँ प्रकट हुनुभएको हो भन्ने कुरा तिमीहरू जान्दछौ र उहाँमा कुनै पाप छैन भन्ने वचन दिनुभएको छ। पद 6 मा हेर्नेछौँ। उहाँमा रहने कसैले पाप गरिरहँदैन, पाप गरिरहने कसैले उहाँलाई नदेखेको छ न त चिनेको नै छ। साना बालकहरू, कुनै मानिसले तिमीहरूलाई छल्न नपाओस्। जो धार्मिकतामा चल्छ ऊ धर्मी हो जस्तो उहाँ धर्मी हुनुहुन्छ। जसले पाप गर्छ त्यो कसको हो? जसले पाप गर्छ, जसले व्यवस्था भङ्ग गर्छ त्यो दियावलसको हो, किनकि दियावलसले त सुरुदेखि नै पाप गर्दै आएको छ। दियावलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभएको हो भनिएको छ। परमेश्वरको व्यवस्था, विधि र नियम पालन नगर्ने अनि परमेश्वरको आज्ञालाई बेवास्ता गर्दै त्यसअनुसार नजिउने मानिसहरू सबैजना शैतानको छलमा पर्नेछन् र शैतानको इच्छा बमोजिम पाप गर्न पुग्नेछन् भन्ने यथार्थता बाइबलले हामीलाई अवगत गराएको छ, सिकाएको छ। त्यसैले यो पृथ्वीमा आउनुहुँदा पनि परमेश्वरले सधैँ जोड दिनुभएको कुरा के हो त? मानव जातिलाई बचाउन यो पृथ्वीमा आउनु भएर उहाँले व्यवस्था, विधि र नियम राम्ररी पालन गर्नु भन्ने शिक्षाको वचनलाई निरन्तर जोड दिँदै आउनु भएको छ। हामी व्यवस्था 8 को 1 को वचन हेर्नेछौँ। मैले तिमीहरूलाई आज दिएका सबै आज्ञा होसियारी साथ मान, कि तिमीहरू जीवित रहन र सङ्ख्यामा बढ्न सक, र गएर परमप्रभुले तिमीहरूका पिता पुर्खालाई शपथ खाएर प्रतिज्ञा गर्नुभएको देशलाई अधिकार गर्न सक। तिमीहरूलाई दिन तुल्याउन, जाँच गर्न र उहाँका आज्ञा मान्ने हृदय छ कि छैन भनी जान्नलाई यी 40 वर्षभरिको उजाड स्थानको यात्रामा परमप्रभु तिमीहरूका परमेश्वरले कसरी तिमीहरूलाई डोर्याउनुभयो सो स्मरण गर भनिएको छ। परमेश्वरले इस्राएलीहरूलाई 40 वर्षसम्म उजाड स्थानको बाटो हिँड्ने गराउनुको कारण चाहिँ तिनीहरूले परमेश्वरको आज्ञा पालन गर्छन् कि गर्दैनन् भन्ने कुरा जाँच गर्नको निम्ति थियो। यो कुराको टुङ्गो नलगाउन्जेल के उहाँले ती इस्राएलीहरूलाई 40 वर्षसम्म उजाड स्थानमा हिँडाउनु भएन र? त्यो चाहिँ परमेश्वरको व्यवस्था, विधि र नियम त्यतिसम्म महत्त्वपूर्ण भएकोले गर्दा हो। अहिले हामीहरू विश्वासको उजाड स्थानको बाटोमा हिँडिरहेका छौँ। यो विश्वासको उजाड स्थानमा हिँड्ने क्रममा परमेश्वरले आपसमा एकतामा रहनु भन्नुहुँदा हामीहरू सुन्दर एकतामा रहनुपर्छ। आफू होचिनु भन्नुहुँदा होचिनुपर्छ र नम्र हुनु भन्नुहुँदा हामीहरू नम्र हुनुपर्छ। जस्तो वचन दिनुभए तापनि त्यो वचन र आज्ञामा आज्ञाकारी हुने मानिसहरूले नै अनन्त स्वर्गीय राज्य पुनः प्राप्त गर्न सक्नेछन् नि, होइन र? त्यसैले येशूज्यूले पनि हामीलाई पश्चाताप गर्ने तरिका सिकाउनु हुँदा एकदम महत्त्वपूर्ण वचन दिनुभयो। हामी मर्कुस 1 को 15 को वचन हेर्नेछौँ। उहाँले भन्नुभयो, समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ। पश्चाताप गर र केमा विश्वास गर? सुसमाचारमा विश्वास गर। स्वर्गीय राज्यमा पाप गरेर यो पृथ्वीमा धपाइएका पापी आत्माहरूले सुसमाचारमा विश्वास गर्नु, सुसमाचार पालन गर्नु र सुसमाचारको कार्य गर्नु नै पश्चाताप गर्न सकिने एकमात्र तरिका हो। सत्यताबाट भन्नुपर्दा सुसमाचार भनेको के हो भनेर हामीले सिकेका छौँ त? नयाँ करारको सत्यताभित्र विभिन्न व्यवस्था, विधि र नियम लगायत पश्चाताप गरेका मानिसहरूले मान्नुपर्ने सम्पूर्ण शिक्षा समावेश छ नि, होइन र? त्यसैले त पश्चाताप गरेका मानिसहरूलाई सुसमाचारमा विश्वास गर भनेर भनिएको हो। यो नयाँ करारलाई विश्वास नगर्नेहरूले कदापि सुसमाचारलाई विश्वास गर्न सक्दैनन्। साथै सुसमाचारलाई विश्वास नगर्नेहरूले कदापि पश्चाताप पुरा गर्न सक्दैनन् भन्ने अर्थ हो नि, होइन र? त्यसो भए नयाँ करारमा त्यस्तो कुन कुरा भएकोले हामीलाई नयाँ करार सुसमाचारमा विश्वास गर्न भनिएको होला? लुका अध्याय 22 मा गएर यसको उत्तर पत्ता लगाऊ। लुका 22 को 7 को वचन हेर्ने हो भने, अखमेरी रोटीको चाडको दिन आयो, जुन दिन निस्तार चाडको थुमा बलि चढाउनु पर्थ्यो। उहाँले पत्रुस र यूहन्नालाई यसो भनेर पठाउनु भयो, गएर हाम्रा निम्ति निस्तार चाडको भोज तयार गर। निस्तार चाडको भोज मानिरहनु भएको दृश्य पद 19 मा गएर हेर्नेछौँ। अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो,
तिमीहरूका निम्ति दिइएको यो मेरो शरीर हो, मेरो सम्झनामा यो गर्ने गर। यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो भनिएको छ। यहाँ देख्न सकिए जस्तै येशू ख्रीष्टको मृत्यु र बलिदान केमा समावेश छ त भन्दा नयाँ करारमा समावेश छ। नयाँ करार भनेको नै सुसमाचार हो। ख्रीष्टको अनमोल रगत बिना हामीहरू कदापि अनन्त स्वर्गीय राज्य प्रवेश गर्न सक्दैनौँ। येशू ख्रीष्टको अनमोल रगतद्वारा स्वर्ग प्रवेश गर्न सकिने कुरा सुनेपछि कसैले निस्तार चाड मात्र मान्नु काफी छैन र भन्ने गर्छन्। हामीले निस्तार चाडको साँचो अर्थ बुझ्न आवश्यक छ। यो नयाँ करार केद्वारा स्थापना भएको हो भनेर भनिएको छ त? येशूज्यूले मेरो रगतमा स्थापित गरिने नयाँ करार हो भन्नुभएको छैन र? यस नयाँ करारभित्र हाम्रा परमेश्वर, हाम्रा आत्मिक पिता माताको बलिदान समावेश छ। मेरो पापले गर्दा को बलिदान हुनुभयो र कसले मृत्यु भोग्नुभयो भन्ने कुरा हामी सन्तानहरूले बुझ्नुपर्छ र सधैँ मनन गर्नुपर्छ। फेरि कहिल्यै यस्तो घटना घट्न नदिनको निम्ति हामीले पाप मुक्त जीवन जिउनु पर्छ नि, होइन र? हाम्रा सबै पापहरू क्षमा भएकोले हामीहरू फेरि चाहिँ कहिल्यै कुनै पापमा संलग्न हुनु हुँदैन। हामीलाई यी सबै कुराहरू बुझाउन परमेश्वरले सत्यताभित्र विभिन्न व्यवस्थाहरू स्थापना गर्नुभयो। पुरानो करारको समयमा सबातको बलि, नित्य बलि, चाडको बलि, प्रजाहरूको पापको सट्टामा चढाइने प्रायश्चितको बलि जस्ता बलिहरू थिए। कुनै पशुलाई बलि गरेर रगत बगाउनु भनेको कसै न कसैले पाप गरेको छ भन्ने कुरा हो। त्यसरी कसैको पापको सट्टामा पशुलाई मारेर बलि गर्ने गरिन्थ्यो। यहाँ प्रश्न चाहिँ हाम्रो पापको सट्टामा कसले मृत्यु भोग्नुभयो भन्ने कुरा हो। हाम्रो सट्टामा कसले मृत्युको पीडा सहँदै प्राण अर्पण गर्नुभयो भन्ने कुरालाई हामीले राम्ररी बुझेमा बल्ल साँचो पश्चाताप गर्न सक्छौँ। नयाँ करारको सत्यताले हामीलाई दिन चाहेको सन्देश के हो भन्ने कुरालाई हामीले स्पष्टसँग बुझ्नुपर्छ। परमेश्वरको क्रुसको बलिदान र मृत्यु चाहिँ उहाँको बलिदानको एक अंश मात्र हो। त्यसमा कति धेरै कष्ट र पीडा समावेश छ भन्ने यथार्थतालाई हामी परमेश्वरका सन्तानहरूले राम्ररी बुझ्नुपर्छ। अब फेरि चाहिँ कुनै पनि पापमा संलग्न नहुने जीवन जिउँदै मुक्ति र अनन्त स्वर्गमा सबैजना प्रवेश गर्न सक्ने अनुग्रहात्मक शरतको चाड बन्नेछ भनी आशा गर्दै आजको प्रवचन समाप्त गर्दछु। धन्यवाद।